साथीहरु नमस्कार आजको यस क्लासमा तपाईहरुलाई स्वागत गर्दछु म लोकसेवा गुरुको तर्फबाट आजको यस क्लासमा म तपाईलाई समसामयिक विषयमा जानकारी प्रदान गर्ने प्रयास गर्दैछु सबैभन्दा पहिला त आजसम्म घटेका केही समसामयिक घटनाहरुलाई तपाईहरु सामु राख्ने प्रयास गर्दैछु सबभन्दा पहिला फेसबुकले जारी गर्ने भनिएको क्रिप्टोकरेन्सीको नाम के हो भन्ने प्रश्न रहेको छ साथीहरु फेसबुकले भर्खरै मात्र आफ्नो एउटा क्रिप्टोकरेन्सी जारी गर्ने घोषणा गरेको छ जसलाई लिब्रा भनिएको छ एल आई बी आर ए लिब्रा त्यसैले फेसबुकले जारी गर्ने भनिएको क्रिप्टोकरेन्सीको नाम लिब्रा हो क्रिप्टोकरेन्सी भनेको एक किसिमको बिटकॉइन हो र यो इलेक्ट्रोनिक माध्यमद्वारा कारोबार गरिने नोटलेस अथवा पेपरलेस मुद्राको नाम हो त्यस्तै अर्को समसामयिक जानकारी रहेको छ कोपा अमेरिका 2019 को कप कसले जित्यो भन्दा यो चाहिँ ब्राजिलले जितेको छ यस्तै पश्चिम अफ्रिकाका देशहरूले जारी गर्ने नयाँ एकल मुद्राको नाम के हो भन्ने प्रश्न रहेको छ भर्खरै मात्र पश्चिम अफ्रिकाका विभिन्न 15 देशहरूले एउटा सिंगल मुद्रा चलाउने घोषणा गरेका छन् जसलाई द इको भन्ने नाम दिइएको छ संयुक्त राष्ट्रसंघले भर्खरै मात्र एउटा घोषणा गरेको छ र त्यो घोषणा अनुसार अहिले विश्वमा सबैभन्दा बढी जनसंख्या भएको देश चीन छ भने दोस्रो ठूलो जनसंख्या भएको देश भारत हो तर 2027 संयुक्त राष्ट्रसंघको घोषणा अनुसार भारत विश्वको सबैभन्दा ठूलो जनसंख्या भएको देश भन्ने छ र चीन दोस्रो स्थानमा झर्ने छ यस्तै साथीहरु भर्खरै मात्र युरोपको एउटा देशले मेसेडोनिया रिपब्लिक भन्ने एउटा देशले आफ्नो नाम बदलेको छ र उसले आफ्नो नयाँ नाम राखेको छ द नर्दर्न मेसेडोनिया रिपब्लिक मेसेडोनिया भन्ने एउटा ग्रीस गणराज्यको एउटा प्रान्त पनि रहेको छ र एउटा अलग देश पनि रहेको छ त्यसैले यसले आफ्नो नाम परिवर्तन गरेर द नर्दर्न मेसेडोनिया रिपब्लिक भन्ने राखेको छ यस्तै अर्को जानकारी तपाईँहरूलाई म यहाँ दिन चाहन्छु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचन ताका अर्को देशसँग सिमानामा पर्खाल लाउनुपर्ने घोषणा गरेका थिए तर अहिलेसम्म पर्खाल लाउन सकिएको छैन त्यो देश कुन हो भन्ने प्रश्न आउनसक्छ त्यसैले त्यो देश हो मेक्सिको त्यस्तै ग्लोबल फ्युचर फर नेचर अवार्ड 2019 पाउने प्रथम भारतीय महिला को हुन् भन्ने प्रश्न आउनसक्छ यसमा दिव्या कर्नाडले ग्लोबल फ्युचर फर नेचर अवार्ड 2019 प्राप्त गर्नुभएको छ 2019 को ओस्कार अवार्ड सम्बन्धमा प्रश्नहरू आउनसक्छ त्यसैले 2019 को ओस्कारमा सर्वश्रेष्ठ चलचित्र कुन हो भन्ने सम्बन्धमा सबैभन्दा सर्वश्रेष्ठ चलचित्र ग्रिन बुक हो त्यस्तै 2019 ओस्कार अवार्डमा सर्वोत्कृष्ट नायकतर्फको अवार्ड कसले प्राप्त गरे भन्दा रामी मालिक भन्ने व्यक्तिले जो चाहिँ बोहेमिया रेप्सोडी नामक चलचित्रमा प्राप्त गरेका छन् त्यस्तै 2019 ओस्कारको सन्दर्भमा सर्वोत्कृष्ट नायिकाको अवार्ड कसले प्राप्त गरिन् भन्ने सवालमा ओलिभिया कालमेनले प्राप्त गरेकी छन् र उनले यो अवार्ड चलचित्र द फेभरेटबाट प्राप्त गरेकी हुन् साथीहरू संयुक्त राष्ट्रसङ्घले भर्खरै मात्र संयुक्त राष्ट्रसङ्घको महासभाले भर्खरै मात्र एउटा रिजोल्युसन पास गरेर 2019 अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाउने घोषणा गरेको छ र संयुक्त राष्ट्रसङ्घको उक्त निर्णयअनुसार प्रत्येक वर्षको 24 जनवरीदेखि इन्टरनेसनल डे अफ एजुकेसन मनाउने घोषणा गरिएको छ र 2019 जनवरी 24 नै संयुक्त राष्ट्रसङ्घ महासभाले घोषणा गरेको प्रथम अन्तर्राष्ट्रिय शिक्षा दिवस रहेको छ त्यस्तै साथीहरू एक्जामिनेसन पोइन्ट अफ भ्यूले अति महत्त्वपूर्ण रहेको नेपालको विश्वका केही सूचकहरूमा नेपालको स्थान के हो भन्ने प्रश्न महत्त्वपूर्ण हुनसक्छ त्यसैले मैले यहाँ समावेश गरेको छु जस्तो 2019 ह्याप्पिनेस इन्डेक्समा नेपालको स्थान 100 रहेको छ त्यस्तै इनोभेसन अथवा केही नयाँ कुरा पत्ता लगाउने इनोभेट गर्ने सूचकमा नेपालको स्थान 110 रहेको छ त्यस्तै भ्रष्टाचार अनुमति सूचक जो ट्रान्सपरेन्सी इन्टरनेसनलले गणना गर्दछ करप्सन पर्सेप्सन इन्डेक्समा नेपालको स्थान 124 रहेको छ त्यस्तै ग्लोबल कम्पिटेटिभनेस इन्डेक्स अथवा प्रतिस्पर्धात्मक क्षमताको सूचकमा नेपालको स्थान 109 रहेको छ साथीहरू त्यस्तै त्रिभुवन विश्वविद्यालयले विश्वमा पुनः एकपल्ट आफ्नो छविलाई उच्च बनाउने काम गर्न सकेको छ हालसालै जारी
एसियाका विश्वविद्यालयहरूको सूचकाङ्कमा त्रिभुवन विश्वविद्यालयले एसियाको सर्वोत्कृष्ट विश्वविद्यालयहरूको सूचीमा 251 स्थानमा आफ्नो स्थानलाई मजबुतीका साथ राखेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयलाई विश्वको विद्यार्थी भर्नाको आधारमा हेर्ने हो भने यो विश्वको सबैभन्दा ठुलो मध्येमा 11 ठुलो विश्वविद्यालयको रूपमा रहेको छ। साथीहरू, आजको यस समसामयिक जानकारीको विषयमा मैले केही प्रश्नहरू समावेश गर्ने जमर्को गरेको छु र आगामी दिनमा थप प्रश्नहरू र तिनका जानकारीहरू तपाईँहरू समक्ष पेस गर्ने नै छु र आजलाई म बिदा हुन्छु र मेरो युट्युब च्यानल लोकसेवा गुरु सब्सक्राइब गरेर सेयर गरेर मनोबल बढाउनु होला भन्ने आशा गरेको छु। धन्यवाद।